दर्शकबिन नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ मायरारा नेपाल। मायरारा नेपालमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु, म पूर्ण बहादुर लाउट। दर्शकबिन, नेपाल सरकारले भर्खरै बजेट विनियोजन गरेको छ, विभिन्न शीर्षकमा विभिन्न खालको बजेट विनियोजन गरेको छ र त्यसै गरी ज्येष्ठ नागरिकलाई अलिक फरक किसिमले बजेट विनियोजन गरेको हामी देखेका छौँ र त्यो बजेटमा ज्येष्ठ नागरिक कतिको जानकार हुनुहुन्छ, उहाँहरूले त्यसप्रतिको आशा के गर्नुभएको छ भन्ने बारेमा आज हामीले केही जानकारी लिएका छौँ। आउनुहोस्, ज्येष्ठ नागरिकसँग प्रत्यक्ष कुरा गरौँ। नमस्ते, हजुरको शुभ नाम? मेरो नाम मोहन बस्नेत। हजुरले अहिले चाहिँ सरकारले बजेट भाषण गरेको छ र यो बजेट तपाईँलाई कस्तो लागेको छ? मलाई यो बजेट राम्रो लागेन तपाईँको, किनकि सबैको भाउ बढा जस्तो कुरा गरे विष्णु पौडेलले, उहाँले अब उहाँको अब अहिले भने बजेटको भाउ यस्तो कोरोना लागेको बेलामा ऊ लागेको बेलामा बजेटको भाउ झन् घटाउने बेलामा सबको भाउ बढाउने, सब खाद्यान्न बढाउने, तरकारी बढाउने, अरू चिजहरू बढाउने, अरू गर त्यस्तो कुरा गर्नुभयो। यस्तो कोरोना लाएर यस्तो देशलाई दुःख परेको बेलामा, यस्तो समस्या परेको बेलामा झन् सहुलियत दिएर सस्तो गरेर गर्नुपर्ने उल्टोमा बढाउनु जस्तो कुरा गर्दा मलाई अलिक चित्त दुखेन। त्यो अहिले त अब होइन, अब त्यसमा समावेश गरेको छ, वृद्ध भत्ता बढाएको छ, त्यसमा के भन्न चाहनुहुन्छ? वृद्ध भत्ता बढाएको राम्रो हो, वृद्धहरूलाई गरेको राम्रो, वृद्धहरू छन् यहाँ, हाम्रो देश गरिब छ, कति वृद्धहरू छन्, कति गरिब छ, यो वृद्ध बढाएको पहिले नै बढाउनु पर्ने, वृद्ध अहिले यति आएर बढायो देश, यो बढाएको पनि मलाई खुसी नै छ। वृद्धहरूलाई अब त्यस्तो वृद्ध भत्ता अझ पनि पछि झन्झन बढ्केर बढाउँदै त्यसमा चाहिँ म खुसी छु, वृद्ध भत्ता बढेको म खुसी छु। समग्रमा यो बजेट चाहिँ तपाईँलाई कस्तो लागेको छ? मलाई यो बजेट राम्रो लागेन, यो बजेट विष्णु पौडेलले यो बजेट चाहिँ बढाउने हिसाबले गरेको छ, उसले घटाउने हिसाबले के गरेको छैन। जुन वृद्ध भत्ताको थियो त्यो चाहिँ राम्रो गर्यो, अरू चिज चाहिँ उसले अब बढाउने कुरा गर्यो। त्यही भएर के भन्न चाहनुहुन्छ त सरकारलाई? म सरकारलाई के भन्छु, यस्तो कोरोना लागेको बेलामा यस्तो निषेधाज्ञा उसमा बेलामा तरकारीको भाउहरू, यस्तो अब खाजाको भाउहरू, विभिन्न भाउहरू त्यसरी तर्कमा के अरे बढाउनु हुँदैन। एकदम कस्तो भने कति हाम्रो नेपाल एकदम गरिब देश हो, एकदम सब गरिब छन्, त्यसमा विचार गर्नुपर्छ। अब ठुलबडाहरू चाहिँ आफ्नै कुर्सीको लागि ऊ गर्ने, यहाँ बिहान र के खाउँ बेलुका के खाउँ, यस्तो कोरोना छ, मान्छे मरिरहेछ, उनीहरू आफ्नो कुर्सीको लागि लड्ने अनेक गर्ने, त्यो राम्रो भयो। त्यसैले अब सरकारलाई चाहिँ अब त्यही भन्न चाहनुहुन्छ कि त्यो यो बजेट राम्रो भएन, बजेट राम्रो ल्याउनु, बजेट राम्रो होइन, वृद्धहरूलाई त्यो बढाएको राम्रो। हजुर, वृद्धहरूलाई त्यो बढाएको चाहिँ धेरै राम्रो हो, यो के अरे राम्रो हो। यसमा प्रधानमन्त्रीलाई पनि जो यो कुरा अलिक बुझाउनु पर्यो। यो अहिले चाहिँ सरकारले बजेट भाषणमा चाहिँ वृद्ध भत्ता बढाएर 4,000 पुर्याएको छ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो छ नि, अब सबैले औषधी खाने औषधी खाने पाउँछन्, यसो व्यवहार घरबाट टार्ने टार्न पाउँछन्, खुसी लागिरहेको छ, राम्रो छ, अझै बढाउँछ भने राम्रो छ, अझै बढाउनु जानुहुन्छ। अनि यो बढाएकोमा तपाईँहरू खुसी हुनुहुन्छ या दुःखी हुनुहुन्छ, कस्तो छ त? बढाएर दिएर खुसी त हुन्छ नि, दुःखी हुँदा कुरै भएन नि त। अझै के भन्न चाहनुहुन्छ सरकारलाई? सरकारलाई अब के भन्ने, लकडाउनको समयमा के गरेर बस्नु भएको छ तपाईँहरू? लुकीलुकी बस्यो, यसो घाँतबाट दुख्यो भने अब यसरी यसो लुकीलुकी घुम्यो आयो, कोठामा सुतिरह्यो, सर्छ भने डर लाग्छ, यस्तो के रोग आछ भन्छन् भित्राभित्र, त्यही त भने अर्थ के पनि छैन हाम्रो। ए, अहिले बस्ने मर्निङ वाक गर्न आउनुहुन्छ त्यसो भए? अहिले कहिले है, त्यही पुलिस भेट्टा गाली हेरिहाल्छ, गाडी गर्छ है। मेरो सुमन लामा हजुर, अहिले चाहिँ सरकारले बजेट भाषणमा चाहिँ वृद्ध भत्ता बढाएको छ होइन, पहिला 3,000 थियो, अहिले 4,000 पुरेको छ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यति के भनेदेखि, अब सरकारको नीति हो बुढापाकालाई राम्रो होस् भन्ने उहाँको एउटा सरकारको सोच हो, त्यो ठिकै छ, मेरो लागि पनि ठिकै छ, राम्रो लाग्यो त्यो। अहिले लकडाउनमा चाहिँ के गरी बस्नु भएको छ, कसरी गर्नु भएको छ तपाईँहरू? त्यही त सबै त्यही लकडाउन गरिरहेको छ सरकारले, भित्र बस्नु भन्नुभएको छ, भित्र बसिरहेको छ, भित्र बस्नु नसकेपछि यसो हावा खान्छ बानी बिहानकै सामाजिक दूरी कायम गरेर। ए, अनि यो यो चाहिँ अहिले बढाए जुन अहिलेको बजेटलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? बजेट त अब यो खास गरेर स्थायी सरकारले आएको होइन, कामचलो सरकारले आयो, खास गरी बजेट त यो पेस्की बजेट हो, यसको ठिक छैन, ठिक लागेन, ठिक छैन। अनि के भन्न चाहनुहुन्छ तपाईँ? के भनेदेखि अब सबैसँग मिलेर पुरक बजेट ल्यायो भने राम्रो हुन्थ्यो, यो पेस्की बजेट चाहिँ नै राम्रो काम गर्दैन, यो राम्रो दायरामा गर्ने हो, विदेशबाट ऋण लिएर जनतालाई ऋण थुपार्ने मात्रै काम हो, अरू राम्रो काम त होइन। वृद्ध भत्ता चाहिँ तपाईँलाई कस्तो लागेको छ? त्यो भनिहाल्यो नि, अब साँच्चै दियो भने राम्रो छ, कुरा मात्रै अब गरेर नदियो भने त्यो राम्रो छैन। पहिला पनि त्यस्तै झुलाउने काम गरेको छ? पहिला हजुर, पहिला झुकाउने काम गरेको छैन, छैन दिइरहेको छ है पहिला, अहिले पनि दिन्छ भन्ने हजुरको आशा छ?
दिनु भने आशा छ। सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई हजुर, सरकारलाई अब यो दिएको बाबतमा होइन, राम्रो हो, देश राम्रोसित विकास हो, मेरो मनमा त्यस्तै छ। अहिले चाहिँ सरकारले बजेट विभाजन गरेको छ, यो बजेटमा चाहिँ तपाईँ कतिको जानकारी हुनुहुन्छ? बजेट जहिले पनि हामीले त बजेट कति हेऱ्यो हेरिसकेको मान्छे नै हामी। अनि कस्तो लागेको छ यो वर्षको बजेट तपाईँलाई? यो बजेटको बजेट कस्तो लाग्छ भने अब गरिब अब सानोतिनोलाई के काम गरेछ कसो गरेछ त्यो हामी जान्नु परेछ हामीले। जस्तो अहिले वृद्ध भत्ता बढाएर 4,000 पुर्याएको छ, 4,000 त पुरायो। वृद्धलाई त दिनुपर्छ नि, बाउआमा भन्दा ठुलो को हुन्छ त? वृद्ध भन्ने बाउआमालाई सम्मान नगर्नेहरू यहाँ कयौँ छन् नि होइन? बाउआमालाई वृद्ध आश्रममा पुर्याउने, बाउआमालाई उहाँ बाटोमा साह्रै छोरे जस्तो छोड्न ल्याउने, त्यस्तो छ नि यहाँ। यहाँ ज्येष्ठ नागरिकलाई केही उनीहरूले केही गरेको छैन क्या? ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिकलाई के गर्नुपर्छ? के गर्नुपर्छ? के गर्नुपर्छ त ज्येष्ठ नागरिक? ज्येष्ठ नागरिक सरकारले नै संरक्षण गर्नुपर्छ। सरकार भयो के हुने? अब हामीलाई केही दुःख पऱ्यो भने हामी कहाँ बिन्ती गर्नु जाने त्यो? अब सरकारले चाहिँ अब बिन्ती गरेर तपाईँहरूलाई चाहिँ अब त्यो 4,000 रुपियाँ दिने भनेर भनिरहेको छ, त्यसमा चाहिँ कतिको 4,000 दिए पछि छोराहरूलाई लुटेर लिइदिन्छ? अब बुढा त थाहा बैङ्कबाट बाल्यो भनेर बैङ्कमा थाप्छ, थापेर खल्टीमा हालेपछि अलिक बाहिर गेटबाट बैङ्कबाट बाहिर आएपछि जम्मै पैसा खर्चिँदैछ। अब त्यही गरी हामीसँग अर्को बाजे हुनुहुन्छ। बाजे नमस्ते, हजुरको शुभ नाम? ज्ञानबहादुर महोदन। तपाईँलाई यो बजेट भाषण कस्तो लागेको छ नि अहिलेको बजेट? अहिले त ठिकै लाग्छ हजुर। अहिले वृद्ध भत्ता बढाएर 4,000 पुर्याएको छ, त्यसमा के भन्न चाहनुहुन्छ? त्यो वृद्ध भत्ता बढाएको मात्र राम्रै लाग्छ। अनि यो अहिले समग्र बजेट चाहिँ कस्तो लागेको छ तपाईँलाई? बजेट त हामीले त्यति थाहा छैन होइन, त्यति होस् बुढाहरूले बढाएको चाहिँ नि वृद्ध भत्ता भनेको राम्रै लाग्छ। सबभन्दा राम्रो त्यही हो हामीले। हजुरको शुभ नाम? मेरो एकीरत्न साके। अहिले चाहिँ सरकारले बजेट छुट्याएको छ, बजेट भाषण गरेको छ, त्यो बजेटमा तपाईँ कतिको जानकार हुनुहुन्छ? अब यो बजेट अब बजेटको कुरो गऱ्यो भने धेरै लामो हुन्छन् त्यो बजेटमा जे जति लगाइरहेको हुन्छ त्यो चाहिँ ठाउँमै होला नि लागेको तिनीहरूको हिसाबमा। तर हुनुपर्छ के भन्दाखेरि जुन बजेट निकाल्ने कोबाट भन्दाखेरि उठाउने कहाँबाट त हामी त्यो पैसा बजेट उठ्ने पैसा को कहाँबाट उठ्ने भन्ने कुरो बुझ्नुपर्छ। अब अहिले वृद्धहरूलाई 4,000 बढाएर 4,000 बनाएको छ, त्यसमा चाहिँ तपाईँको कति खुसी हुनुहुन्छ? तपाईँ कति जानकार हुनुहुन्छ? यो लिनेलाई खुसी होला, मेरो पलाए फेरि म खुसी नै छु भनौँ न। यो चाहिँ यस्तो मान्छेहरू चाहिन्छ कि यो वृद्ध उसमै दिएर गएको त्यो यो को भन्दाखेरि भत्राई सर होइन कृष्णहरूमा हो मान्छेका यहाँ अहिलेका नेता त्यस्तो व्यक्ति आयो भने मात्रै राम्रो हुन्छ। अहिले हुन्छ नि मान्छे बिडाहरू भएन, बिडा नयाँ पुस्ता आउनुपर्छ, सोच राम्रो हुनु पऱ्यो मेन त होइन, सोच राम्रो भयो त्यो राम्रै हुन्छ बस।